को पानी कतै हाहाकार कतै फालाफाल यसरी लिकेज भइरहेको छ मेलम्चीको पानी। हजुर, यो दृश्य हो मिति 2080 साल माघ 11 गते 4 बजेको समय। यो दृश्य काठमाडौँ महानगरपालिका वडा नम्बर 5 मा रहेको यो कालो पुलको यो सुन्दरी जालबाट आएको पाइपलाइन हो, खाने पानीको पाइपलाइन हो। काठमाडौँ उपत्यकामा वितरण हुने मूल पाइपलाइनमा यसरी चुहिरहेको छ। हेर्नुहोस् त, यो दृश्यले तपाईँलाई देखाइरहेको छ, भनिरहेको छ खाने पानी पाइप यसरी लिकेज भएको छ। दशकौँदेखि सुन्दरी जालबाट काठमाडौँ उपत्यकामा वितरण हुने यो खानेपानी पाइपलाइनको मर्मत अझै भएको छ। मर्मत नभएपछि बल्ल बल्ल मेलम्ची आएको थियो आएको छ काठमाडौँमा, तर यसरी लिकेज हुँदाखेरि ठाउँ ठाउँमा पानी पुग्नु पर्ने ठाउँमा अभाव हुनु स्वाभाविक हो। पानी लिक हुनु या लिकेज हुनु यसले गर्दाखेरि धेरै पानीहरू खेर गइरहेको छ। यसतर्फ काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले चाहिँ ध्यान पुर्याउनु पर्ने छ, पुर्याउनु अत्यन्त आवश्यक छ। र ठाउँ ठाउँमा यसरी पाइपलाइनहरू खानेपानीका पाइपलाइनहरू मर्मत गर्नु अत्यन्त आवश्यक छ। दशकौँदेखिको यी पुराना पाइपलाइनहरूको मर्मत गर्नु निकै नै ढिला भइसकेको छ, जसले गर्दा ठाउँ ठाउँमा पाइप फुट्ने र पाइप लिकेज हुने गर्दाखेरि खानेपानी चाहिँ एकदमै लिकेज भएर खेर गरेको अवस्था देखिन्छ। त्यस कारणले सम्बन्धित निकायले यसतर्फ तुरुन्तै ध्यान दिपुर्याउन अत्यन्त आवश्यक छ। तपाईँहरू छ संकल्प नेपाल टेलिभिजन।